नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। देश लकडाउनमा छ। लकडाउनले हामीलाई अत्यन्त ठुलो मद्दत गरिरहेको छ। नेपाल जस्तो देश जसको स्रोत साधनको अवस्था अत्यन्त नाजुक छ, हाम्रो जस्तो देशका लागि लकडाउन रामबाण नै हो। तर जनताले घरभित्र बसेर अभूतपूर्व सहयोग गरेका बेला सरकारले धेरै तयारी गर्नुपर्ने थियो। लकडाउन भएको 40 दिनको हाराहारीमा नागिसक्दा सरकारले के कस्तो तयारी गर्यो हामी सर्वसाधारणले सुन्न पाएका छैनौँ। आफ्नो पद बचाउन गरेको दौडधुप र बैठक कस्तो थियो? हर एक नेताले सके जति मेहनत गरे। बिहानै मिटिङ, दिउँसै मिटिङ, साँझै मिटिङ, मध्यरातमा मिटिङ, बालुवाटारमा मिटिङ, खुमलटारमा मिटिङ, देशैभरिका प्रभावशाली नेता काठमाडौँ ओइरिए, घर घरमा मिटिङ। सम्भवतः सबै जोड्दा 100 भन्दा बढी मिटिङ त यस विषयलाई लिएर भएछ। पुरा प्राथमिकताको हो आफ्नो पद सुरक्षित राख्न। आफूले पद र शक्ति आर्जन गर्न परे नेताहरू कति दौडदा रहेछन् त देखिहाल्नुभयो नि। आफ्ना लागि कति दिमाग चलाउँदा रहेछन्, कति सहयोगी परिचालन गर्दा रहेछन्, कति खेल खेल्दा रहेछन् भन्ने कुरा स्पष्ट देखियो नि। यसै गरी मुलुकका दीर्घकालीन समस्या समाधान गर्न दौडने हो भने कति फरक पर्ला। आफ्नो समस्या समाधान गर्न गरेको भन्दा आधा मात्र दौडधुप मात्र पनि जनताको समस्या समाधान गर्न गरिदिए पनि पर्याप्त हुन्थ्यो। ठीक यसै गरी दौडने हो भने देशका प्राथमिकताहरू केही भनौँ है त। देशैभरि अस्पतालको अवस्था नाजुक छ। यो देशका स्वास्थ्य मन्त्री कुन दुर्गमको अस्पतालमा पुगे, कतिवटा अस्पतालको स्थलगत भिजिटमा निस्के, विकट जिल्लाहरूका डाक्टर, नर्स लगायतका स्वास्थ्य कर्मीसँग भिडियो कलमै भए पनि कहीँ सम्पर्क गरेर कुराकानी गरे, इन्टरेक्ट गरे कि वा यो देशका स्वास्थ्य कर्मीको मनोबल बढाउने खतरैको अभिव्यक्ति पो कहीँ दिए कि? कोरोनाले जनता मर्लान् भन्दा पनि बढी सरकार ढले मेरो पद जान्छ भन्ने पीरले मन्त्रीज्यू हल्का दुब्लाउनु भयो जस्तो चाहिँ लाग्छ। प्रधानमन्त्री अस्पताल भर्ना हुँदा बिहान एकपटक, साँझ एकपटक अस्पतालमा प्रत्येक दिन अनिवार्य पुग्ने स्वास्थ्य मन्त्री जनता भेट्न वा स्वास्थ्य कर्मी भेट्न कुनै दूर दराजको अस्पताल पुगेको सुन्नमा आएन। अब श्रम मन्त्रालयको कुराकानी गरौँ। यो देशको झन्डै एउटा पुस्ता नै वैदेशिक रोजगारीका लागि विदेश गएको छ। कोरोना महामारीमा कुन हालतमा श्रमिकहरू बाँचेका छन् भन्ने कुरा देशका श्रम मन्त्रीलाई थाहा छ भन्ने कुरामा मलाई विश्वास छैन। जहाँ हुनुहुन्छ त्यही सुरक्षित बस्नुहोस् भन्न सजिलो छ, तर कम्पनीले कामबाट निकालिदियो, खल्तीको पैसा सकिँदैछ, सङ्क्रमण लागे कहाँ जाने, देश आउन पाइएला नपाइएला। के यो देशका श्रम मन्त्री यति व्यस्त छन् कि दिनको 1 घन्टा लाइभ प्रेस मिट गरेर वैदेशिक रोजगारीमा रहेकाहरूको समस्या सुन्न पनि भ्याउँदैनन्? श्रम मन्त्रालयको हटलाइन, प्रभावकारी हटलाइन छ, प्रभावकारी हेल्प डेस्क छ, कुनै कमिटी बनेको छ। विदेश बसेका 73 जना नेपालीले ज्यान गुमाएका छन्। 5247 जना नेपाली सङ्क्रमित भएका छन्। यो देशमा जन्मिएर यही देशले दिएको श्रम अनुमति लिएर गएका यो देशका नागरिकको मृत्यु र सङ्क्रमणको गणना अलग्गै गरेर नेपालमा त कोरोनाले कोही मरेका छैनन् भनेर नाक फुलाउन पाइँदैन। समय बित्दै जाँदा सायद विदेश भएका लाखौँको सङ्ख्यामा स्वदेश आउलान्। तिनका लागि रोजगारी कसरी दिलाउने, यस विषयमा यस देशका श्रम मन्त्रीले बिहानै, दिउँसै, साँझै, राति दौडधुप गरेको खोइ तपाईको मन्त्री पद धरापमा पर्न सक्छ है भनेर मन्त्रीज्यूको कानमा कसैले भनी मात्र दियोस्। उहाँको रातको निद्रा र दिनको चयन हराउँछ। बालुवाटार र खुमलटारमा कति दौड्नुहुन्छ होला, नेता पिच्छेको घर दैलोमा कति धाउनुहुन्छ होला। तर यहाँ कुरा जनताको आयो, जनताका लागि को दौडने? सरकार ढल्ला र सत्ता फेरिएला भनेर र सरकार ढाल्न र सत्ता फेर्न जति मेहनत र कसरत भए त्यति मेहनत यो देशको स्वास्थ्य क्षेत्र सुधार्न, शिक्षा क्षेत्र सुधार्न, रोजगारी बढाउन कहिल्यै पनि भएनन्। मन्त्री प्रधानमन्त्रीका सम्बोधनहरूमा दुखी गरिब श्रमिक मजदुरका लागि राहत प्याकेजको उद्घोषण हुन्छ कि भनेर कुर्यो। विपक्षीलाई आलोचना आउँछ, आलोचकलाई व्यङ्ग्य आउँछ, पत्रकारलाई उछिदो काडेको आउँछ। जनता सडकमा आए, विदेशमा भएकाहरू अलपत्र परे भनेर राष्ट्रपति निवासमा कोही गयो? ओली र प्रचण्ड मिले, यी दुवैले रातो टेबल कुर्सी पाए रे। मानौ यो देशका समस्या नै यी दुई नेता नमिलेर अड्किए जस्तो। जनता राहत प्याकेज खोइ भन्छन्, तिनलाई यी प्रचण्ड र ओली मिलेको भन्नु?
बैंकको ऋण कसरी तिर्ने, व्यापार व्यवसायको घाटा कसरी परिपूर्ति गर्ने, उद्योग कल कारखाना कसरी सञ्चालन गर्ने, पर्यटन क्षेत्रलाई कस्तो प्याकेज दिने, रोजगारी गुमेकाहरूलाई कसरी सम्बोधन गर्ने, विदेशबाट फर्किने सम्भावना भएका लाखौँ युवालाई के काम दिने, श्रमिक मजदुरलाई के खाना दिने, विद्यार्थीको पठन पाठन कसरी सुचारू गर्ने जस्ता सारा यावत प्रश्नहरूको जवाफ एउटै छ कि ऊ हेर्नुहोस् ओली प्रचण्ड मिले दुवैजना रातो टेबल कुर्सीमा बसे। नेपाली जनताको यो विकराल समस्याले वामदेव गौतमले जति पनि प्राथमिकता पाएन, चुनाव हारेका एउटा नेताका लागि जति पनि टाइम नपाउने हामी जनता कति अभागी, लकडाउन खुलेपछि जीवन सामान्य कसरी बनाउने भन्ने विशाल प्रश्नको जवाब सरकारसँग छैन। सरकार खुसी छ, एकदम खुसी छ, कारण राजनीतिक समस्या सल्टियो। ओली प्रचण्ड मिलेपछि अब समस्या एक शटमा सबै सकियो। घर घरमा बसेर प्रार्थना गरौँ, कामना गरौँ कि चाहे हामीले खान नपाऊँ तर ओली प्रचण्डको मिलन भइराखोस्, किनकि यो देशको ठुलो समस्या भनेकै ओली प्रचण्डको सम्बन्ध बिग्रनु वा नबिग्रनु रहेछ। खाना छैन, जागिर छैन, स्कुल छैन, अस्पताल छैन त के भयो? ओली प्रचण्ड मिलेका त छन्। रातो टेबल कुर्सीमा सँगै बसेका दुई नेतालाई हेर्नुहोस्, चित्त बुझाउनुहोस्, घरमै बस्नुहोस्। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ। विगत केही श्रृङ्खलाहरूदेखि निरन्तर रूपमा कोभिड-19 सँग सम्बन्धित विषयहरूमा हामी केन्द्रित रहेका छौँ। यस सम्बन्धी तपाईँलाई दिनुपर्ने सूचना, विभिन्न जानकारीहरू, यसभित्र रहेका केही अनियमितताहरू बारेको आवाज लगायतका समस्या समाधान गर्नको निमित्त र देश र विदेशमा रहनुभएका आम सामान्य जनजीवनलाई मद्दत गर्ने हेतुले विभिन्न एपिसोड्सहरू, विभिन्न रिपोर्टहरू हामी प्रस्तुत गरिरहेका छौँ। आज त्यसैको निरन्तरता। आजको कार्यक्रममा विशेष गरेर भारतमा रहेका मानिसहरू, नेपालीहरूको जुन अवस्था छ त्यसलाई लिएर गम्भीर किसिमका रिपोर्टहरू प्राप्त भइरहेका छन्। कतिपय अवस्थामा कतिपय फ्याक्ट्रीहरू बन्द हुँदा केही समयलाई त जसोतसो जोहो गरेका नेपालीहरू आफ्नो देश आउन नपाएर अथवा अलपत्र परेर धेरै ठाउँमा बसिरहेका छन्। भोलि के हुने हो भन्ने चिन्ताले उनीहरूलाई सताइरहेको छ। तर त्यही समयमा सङ्क्रमण नफैलियोस् भन्नका लागि र भारतमा जुन जसरी सङ्क्रमण फैलिएको छ त्यो नेपालमा सर्ला भनेर उच्च सतर्कता समेत अपनाउनु पर्ने अवस्था छ। यो दुई समस्याहरूको बीचमा सरकार के सोचिरहेको छ, दूतावास के सोचिरहेको छ, आज हामी कोसिस गर्नेछौँ। नयाँ दिल्लीमा रहनुभएका भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यसँग कुराकानी गरी भारतमा रहेका धेरै लाखौँ नेपालीहरूको प्रश्नको उत्तर खोज्ने प्रयास आजको कार्यक्रममा हामी गर्न गइरहेका छौँ। त्यो सँगसँगै आजको कार्यक्रममा राहतका विषयमा पनि छ। मुगुको एउटा रिपोर्ट हामीलाई प्राप्त भएको छ। राहतमा विशेष गरेर कुहिएका चामलहरू, अखाद्य अथवा खान नमिल्ने अवस्थाका राहत सामग्रीहरू वितरण भइरहेको, त्यो पनि सरकारले बाँडेको राहतमा त्यस्तो लापरवाही भएको विषयको रिपोर्ट पनि आजको कार्यक्रममा छ। त्यो सँगसँगै नेपालगञ्ज अर्को एउटा हब बनेको छ। आज भर्खरै एकदमै धेरै सङ्ख्यामा 15-16 जनाको सङ्ख्यामा सङ्क्रमण देखिएसँगै नेपालगञ्ज मा एक किसिमको त्रासको वातावरण सृजना भएको छ। आज हामी बाँकीका प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरी त्यहाँको अवस्थाबारे जानकारी लिन्छौँ। के कस्तो अवस्थामा लकडाउन पछि पनि त्यसको अवज्ञा गरियो, के लापरवाही त भएको होइन, कस्तो छ पछिल्लो अवस्था, त्यसबारे जानकारी लिने कोसिस र अन्य विभिन्न रिपोर्टहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला कार्यक्रमको सुरुवात ताली र गालीबाट गरौँ। यस अघिको कार्यक्रममा सोधिएको चुनाव हारेका पात्रलाई प्रधानमन्त्री बनाउने ताजा राजनीतिक प्रस्तावलाई तपाईँ ताली दिनुहुन्छ कि गाली भन्ने हाम्रो प्रश्न थियो, जसमा जम्मा 5.3% अर्थात् 1489 जनाले तालीमा भोट गर्नु भएको छ। यस कुरामा यो प्रस्तावलाई समर्थन गर्नुभएको छ भने विरोधमा 94.64% अर्थात् 26,265 जनाले गालीमा भोट गर्नुभएको छ, यसका विरुद्धमा भोट गर्नुभएको छ। र दर्शक महानुभावहरू, ताली र गालीका लागि अब आजको हाम्रो प्रश्न यस प्रकार रहेको छ, के अब लकडाउन अलि खुकुलो पारे हुन्छ? के अब लकडाउन अलि खुकुलो पारे हुन्छ?
हुन्छ भन्नेले तालीमा र हुन्न भन्नेले गालीमा भोट गर्नुहोला र भोट गर्दाखेरि तपाईँले आफ्नो विवेकको प्रयोग गर्नुहुनेछ। अब वस्तु स्थिति अवस्था जानकारी लिएर यहाँहरूले भोट गर्नुहुनेछ र तपाईँको भोटको नतिजा हामी अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौँ। र आफ्नो मत जाहेर गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसन खोल्नुहोला। होम पेजमा रहेको ताली वा गाली भन्ने शीर्षकमा गएर आफ्नो मत अभिव्यक्त गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषयतर्फ लागौँ। नेपालमा एकै दिन 16 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकेको नेपालगञ्जमा 15 कोरोना संक्रमण देखिएको हो भने पर्सामा 1 जना गरेर 1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको छ। केही बेर अगाडि मात्रै नेपालगञ्जमा शनिबार 90 जनाको स्वास्थ्य सङ्कलन गरिएको थियो, स्वाब सङ्कलन गरिएको थियो, जसमा 60 जनाको परीक्षण गर्दा 15 जनामा संक्रमण देखिएको हो। संक्रमण देखिएका सबै एउटै टोलका हुन् भन्ने जानकारी प्राप्त भएको छ। स्थानीय प्रशासनले अहिले नेपालगञ्जको डिएसपी रोड, धम्बोजी चोक र एकलौनी क्षेत्रलाई पूर्ण रूपमा सिल गरिसकेको जानकारी प्राप्त भएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 75 पुगेको छ। वीरगञ्ज र रौतहटमा त कोरोना निको भएर घर फर्केका 2 जनालाई पुनः कोरोनाको आशंकामा अस्पताल समेत भर्ना गरिएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्। नेपालमा कोरोना संक्रमितको संख्या 75 पुगेको छ। आइतबार मात्रै पर्साका 1 जना र बाँकेका 15 जनामा कोरोना पुष्टि भएसँगै संक्रमितको संख्या 75 पुगेको हो। बाँकेमा संक्रमित हुने 7 वर्ष उमेरदेखि 58 वर्षसम्मका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार 13,420 जनाको स्वाब परीक्षण गर्दा 75 जनामा संक्रमण पोजिटिभ देखिएको छ। संक्रमित मध्ये 1 जना रूपन्देही, नेपालगञ्जमा 16 जना, धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जनाको उपचार भइरहेको छ। अहिले सबै जनाको स्वास्थ्य अवस्था सामान्य रहेको छ। बाँकीमा संक्रमण देखिएका 15 जनाको घर-घरमै पुगेर स्वाब कलेक्सन गरिएको थियो। घरमै बसिरहेका उनीहरूको यसअघि संक्रमण देखिएका एक व्यक्तिको सम्पर्कमा आएको आधारमा 90 जनाको नमुना सङ्कलन गरिएको थियो। यस्तै कोरोना संक्रमण मुक्त भएर घर फर्केका रौतहट र वीरगञ्जका 2 जना पुनः कोरोना संक्रमणको आशंकामा नारायणी अस्पताल वीरगञ्जमा भर्ना भएका छन्। एक साता अघि 2 जनाको रिपोर्ट नेगेटिभ आएपछि अस्पतालबाट डिस्चार्ज भएका थिए। अस्पताल स्रोतका अनुसार उनीहरूको शरीर दुख्ने, आलस्य हुने जस्ता शङ्कास्पद लक्षण देखिएपछि 2 जनाको नमुना सङ्कलन गरी पुनः कोरोना परीक्षण गरिँदैछ। यसअघि संक्रमित मध्ये 16 जना उपचारपछि घर फर्किसकेका थिए। गैर-आवासीय नेपाली सङ्घ ए नारायणका अनुसार विश्वका 27 देशमा नेपाली संक्रमित भएका छन्। 73 जना नेपालीले कोरोना संक्रमणकै कारण ज्यान गुमाएका छन् भने संक्रमित हुनेको संख्या 5,247 जना पुगेको छ। कोरोनाबाट विश्वभर संक्रमितको संख्या 35 लाख बढी हुँदा ज्यान गुमाउनेको संख्या 2,45,000 पुगेको छ। उपचारपछि निको हुनेको संख्या 11,30,000 रहेको छ। दर्शक महानुभावहरू, यो अपडेटेड जानकारी यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ र अब यस विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गरेका छौँ। बाँकेका प्रमुख जिल्ला अधिकारीलाई हामीले सम्पर्क गर्ने कोसिस गरेका छौँ, कुमार बहादुर खड्का। उहाँ बैठकमा हुनुभएको जानकारी हामीलाई प्राप्त भएको छ, तैपनि हामी कोसिस गर्नेछौँ त्यहाँको अवस्थाबारे जानकारी गराउनको निमित्त अथवा अन्य कुनै निकायसँग कुराकानी गर्ने पनि कोसिस हाम्रो जारी छ। विशेष गरेर त्यो विभिन्न ठाउँहरू जहाँ सङ्क्रमितहरू भेटिएका थिए त्यो ठाउँलाई सिल गरिएको जानकारी प्राप्त भएको छ। लकडाउनको अवज्ञा भएको देखिएको छ। त्यस्तो अवस्थामा अन्य लापरवाहीहरू भएका छन् कि छैनन् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण हुन आउँछ। दर्शक महानुभावहरू, धेरै लामो समयसम्म जुन तरिकाले कोरोना सङ्क्रमितहरूको सङ्ख्या देखिएको थियो त्यसमा हामीले सन्तोष मान्नुपर्ने धेरै ठाउँहरू थिए। तर अब आजको जुन रिपोर्ट छ त्यसले सन्तोष मानेर ढुक्क भएर बस्नुपर्ने अवस्था छैन भन्ने कुराको एउटा सङ्केत दिएको छ। कुनै पनि ठाउँमा सङ्क्रमितहरू देखिनुभन्दा अगाडि त्यो ठाउँ सुरक्षित लाग्दछ, मानिसहरूको चहल पहल बिस्तारै बिस्तारै बढ्दछ। स्थानीय प्रशासनले पनि त्यसलाई नदेखे झैँ गरेको हामीले देख्दै आएका छौँ। तर जब यस किसिमको रिपोर्टहरू आउन थाल्दछन्, एकै दिन 16 जनाको रिपोर्ट आएको छ र एउटै टोलमा यसरी मानिसहरू भएबाट सरेको जुन रिपोर्ट आउँछ त्यसले देशैभरिको अवस्थालाई अलिकति चिन्ताजनक अवस्थामा लगेको सङ्केत भने गर्दछ। त्यसकारणले लकडाउनको पूर्ण पालना गरौँ, हामी तपाईँहरूलाई यही अनुरोध गर्न चाहन्छौँ र कतिपय अवस्थामा स्थानीय सरकारले अथवा सुरक्षा निकायहरूले त्यसमा केही आँखा चिम्लिए जस्तो गर्दा पनि त्यसको असर तपाईँको जीवनमा भने पर्न सक्दछ। त्यसकारणले आफ्नो सुरक्षाका लागि आफैलाई अत्यन्त स्ट्रिक्ट भएर यसलाई पालना गर्न सक्नुभयो भने साँच्चै नै त्यो प्रभावकारी हुन्छ। नत्र लकडाउन हामीले जति लामो समय लम्ब्याए पनि सङ्क्रमणहरू यसरी देखिन थाले भने त्यति लामो सङ्क्रमण
त्यति लामो लकडाउन र त्यसको पालना गरिएको जनजीवनले यसरी दुःख गरेर सरकारलाई सघाएको कुनै अर्थ रहँदैन। त्यसकारणले दर्शक महानुभावहरूलाई अत्यन्त सचेत हुनको लागि हामी अनुरोध गर्न चाहन्छौँ। हामीले यही सोच्नु पर्यो कि यो अवस्था म बसेको ठाउँमा, म बसेको टोलमा अथवा मेरो एरियामा, मेरो घरमा पनि आउन सक्छ भन्ने हमेसा सोच्नुपर्ने अवस्था छ। संसार योसँग लडिरहेको छ। यस अवस्थामा हाम्रो अवस्था सन्तोषजनक नै देखिन्छ, तर ढुक्क भएर मजाले हिँड्न भने सकिन्न। कतिपय मानिसहरूले हिँड्न पाउने, डुल्न पाउने त्यो सुविधा प्राप्त गरेका छन्, तर त्यो सुविधा प्राप्त गर्ने मानिसहरूले अझ बढी सचेत हुन जरुरी रहन्छ, विशेष गरेर स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरू। कोसिस हामी अझै पनि गर्नेछौँ प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गर्नको निमित्त। हामी बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग कुराकानी गर्ने कोसिस पनि गरेका छौँ। हामीले त्यहाँका मेयरज्यूसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। जो कार्यक्रमको समयावधिभरिमा उहाँहरूको मध्ये कसैसँग सम्पर्क भयो भने तपाईँलाई जानकारी हामी प्रदान गर्नेछौँ। धेरै दर्शकहरूको धेरै प्रश्नहरू छन् अथवा धेरै जिज्ञासा छन् के भएको होला त्यहाँ भनेर। नेपालगञ्ज विशेष गरेर एउटा अर्को हब जस्तो देखिन आएको छ। सङ्क्रमितको सङ्ख्या एकै दिन 16 जना देखिएसँगै एक किसिमको त्रास छ र धेरै मानिसलाई सूचनाहरू चाहिएको छ। हामी कोसिस गर्नेछौँ। तर अब भने आजको दोस्रो विषय, अर्को विषयतर्फ यहाँहरू लिएर जान चाहन्छु दर्शक महानुभावहरू। वैदेशिक रोजगारीका लागि जति नेपालमा विश्वका अन्य देशहरूमा छन् करिब त्यति नै सङ्ख्यामा भारतमा पनि नेपालीहरू पुगेका छन्। कोरोना फैलिन थालेपछि धेरै नेपालीहरू आफ्नो घर फर्के, केही फर्कदै भारतमै अड्किए। केही दिन अघि मात्र महाकाली पारी भारतको धारचुलामा रहेका नेपालीहरूलाई नेपाल समेत ल्याइएको छ। भारतमा कोरोना तीव्र रूपमा फैलिन थालेपछि त्यहाँ लकडाउन पनि लम्बिँदै गएको छ। रोजगारीका क्रममा भारतमा रहेका नेपालीहरूलाई अहिले खाना बस्न समस्या हुन थालेको विभिन्न सहरमा बसेका भारतमा रहेका नेपालीहरू बताइरहेका छन्। भारतका विभिन्न सहरहरूमा अलपत्र नेपालीहरू उद्धारका लागि सरकारसँग गुहार पनि मागिरहेका छन्। भारतमा अलपत्र परेका नेपालीहरूलाई के गर्ने भन्ने विषयमा आइतबार मन्त्री परिषद बैठकमा पनि छलफल भएको छ। बैठकमा छलफल भए पनि केही ठोस निर्णय भने लिएको पाइएको छैन। यद्यपि बैठकले भारतमा समस्या परेका नेपालीहरूलाई नयाँ दिल्लीमा रहेको नेपाली दूतावासले हेर्ने गरी परराष्ट्र मार्फत निर्देशन दिइने भनिएको छ। कस्तो छ त भारतमा रहेका नेपालीहरूको अवस्था, त्यसबारेमा हामीले रिपोर्ट प्रस्तुत गरेका छौँ। र यहाँ दुईवटा जिम्मेवारी छन्। एउटा भारतमा रहेका नेपालीहरू जो जहाँ रहे तापनि खाने बस्ने राम्रो सुविधा भएर बस्न पाउने अवस्था, त्यसको ग्यारेन्टी र नेपाल आउन चाहेको अवस्थामा स्वास्थ्य स्थितिलाई हेरेर कोरोना सङ्क्रमण नफैलियोस् भन्ने सचेत भएर सजगता अपनाएर ल्याउनु पर्ने अथवा ल्याउन नसकिने, यो दुईवटा विषयलाई अत्यन्त गम्भीरतापूर्वक हेर्न जरुरी हुन्छ। सुरक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो सँगसँगै त्यहाँ मानिसहरू सुरक्षित छन् छैनन्, सुविधाहरू प्राप्त गरेका छन् कि छैनन्, त्यो हेर्नु समेत अर्को महत्त्वपूर्ण कुरा हुन्छ। यो दुई बीच यिनै विषयहरू समेटेर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि हामी भारतको नयाँ दिल्लीमा रहनुभएका भारतका लागि नेपाली राजदूतसँग कुराकानी गर्ने कोसिस गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। भारतबाट नेपाल प्रवेश गर्ने क्रममा लकडाउनका कारण सीमामै क्वारेन्टाइनमा बसेका नेपाली 40 दिनसम्म पनि नेपाल छिर्न पाएका छैनन्। कञ्चनपुरको बनबासा तथा टनकपुर नाकामा 40 दिनदेखि क्वारेन्टाइनमा बसेका 250 जना भन्दा बढी नेपाली सरकारी निकायले आफूहरूलाई गैर नागरिक व्यवहार गरेको गुनासो गरेका छन्। एउटा मात्रै शौचालय, डेङ्गुको खतरा, खानापानीको अव्यवस्थाको कारण छन् बिरामी परिने खतरा रहेको उनीहरू बताउँछन्। हाम्रो यहाँको स्थिति दयनीय अवस्था छ। राति मच्छरले काट्छ, डेङ्गु भएर मर्ला भन्ने उल्टो डर छ। कोरोनाले होइन, डेङ्गुले मर्ला भन्ने उल्टो डर छ। हामीले खानाको पनि व्यवस्था उस्तै छ। एउटा टोयलेट छ, 80-200 जनाको एउटा टोयलेट छ। त्यो टोयलेटमा लाइन बस्नुपर्छ र दयनीय अवस्था छ। यो अवस्थालाई सरकारले हाम्रो लागि कुनै पनि आस्था नदेखाएको देखिन्छ। र अर्को कुरा, हामीले हामी यहाँ जति पनि मजदुर दाइभाइहरू छौँ, विभिन्न प्रान्तबाट काम गरेर आएका, जसको घरमा दिनभरि काम गरेर साँझतिर छाक टार्न चुलो बल्छ, ऊ कमाउने मान्छे नै क्वारेन्टाइनमा 40 दिन बसेपछि उसको घरमा के बितेको होला, उसको बालबच्चाहरूले के खायो होला, कमाएर ल्याएको पैसा पनि यहाँ खाएर सिद्धिसक्यो। लाउने लुगा बना छैन। 60 वर्षकी बुढीलाई हामीलाई यो 60 दिन 40 दिनसम्म हामीले के खाने, के कहरी बस्ने, हाम्रो केही पनि छैन। हाम्रो खोजी गर्ने मान्छे पनि छैन। अहिले भोट दिने बेला सरकारले खुट्टा मुन्टा पढिखण्ड हामीलाई लौ तम्रै छोरा हौ, तम्रै गुखाउली, तम्रै मुखाउली भनिखण्ड अहिले हाम्रा घर घरमा आइखण्ड भन्ने। अहिले हामीलाई यस्तो बितोड परेका टाइममा हामीलाई कुनै सरकार नहेर्ने। यता नेपालका आफ्ना स्थानीय निकायका मेयरदेखि सांसदसम्म बारम्बार खबर गर्दा पनि हुन्छ भन्दै कार्य गरेकोमा उनीहरूको आक्रोश छ। नेपालका
राजनीतिज्ञहरूसँग कुरा गर्दा सबैले हामीले आफ्नो ठाउँका अध्यक्ष अनि मेयरहरू र मन्त्रीहरू सांसदहरू सबैलाई फोन गर्यो। कसैले भनिरहेछन् त्यो तपाईँहरूको उद्धार 2 दिनपछि हुन्छ र कसैले भनिरहेछन् तपाईँको उद्धार 1 दिनपछि हुन्छ र कसैले भनिरहेछन् हाम्रो हातबाट हुनेवाला छैन। यस्तो यो अवस्था यिनीहरूको यो कुरा हामीले सुन्दा सुन्दै हामीलाई आज 40 दिन बितिसकेका छ। नगरपालिका जिल्ला नगरपालिकाबाट लिएर गाउँपालिकासम्म हामीले जसलाई फोन गर्नुपर्ने थियो सबैले हामीले फोन गरिसक्यौँ र कुनै हामीलाई कसैले पनि यो हाम्रो जनता हो भनेर अझैसम्म नसोचेको जस्तो लाग्छ। उता भारतमा रहेका धेरै नेपाली भारतले तेस्रो चरणको लकडाउन घोषणा गरेसँगै झनै समस्यामा परेका छन्। दिल्लीमा मात्रै करिब 250 जना भन्दा बढी दक्षिणी भारतबाट आएका नेपाली अल्पत्र छन्। उनीहरूको फोन न दूतावासका अधिकारीहरूले उठाउँछन् न नेपालका अधिकारीहरूले। यहाँ से कोई सुविधा नहीं है जाने के लिए और हमारे साथ हमारे फैमिली भी फंस गए हैं। फैमिली बच्चे सब है हमारे साथ, बच्चे सब हमारे साथ आके फंस गए हैं यहाँ पर। आज 12-14 दिन हो गया और एम्बेसी में भी फ़ोन कर रहे हैं, कॉल कर रहे हैं तो एम्बेसी भी फ़ोन नहीं उठा रहा है। बहुत यहाँ तक कि काठमांडू ऑफिस तक भी फ़ोन किए, वो भी कोई जवाब नहीं दे, इधर उधर घुमा रहा है लोग, कोई भी कुछ भी जवाब नहीं दे रहा है। 2 महिनादेखि कोठामा थुनेका उनीहरू 2 छाक टार्न समस्या भएर तर्किएको अवस्थामा छन्। हामी यहाँ कम्तीमा पनि पुरै भन्ने हो भने हामी नेपाली 40-45 जना मान्छे छौँ। अहिले चाहिँ हामी एक रुममा 14 जना छौँ। यसरी हामी इन्डियामा यसरी अलपत्र परेका छौँ। हामीलाई कुनै पनि अहिलेसम्म केही पहल भएको छैन। धेरै अप्ठ्यारो छ बस्न, खान अनि जीवन जिउन। रोजगारी गुमाएका उनीहरू न अहिले घर आउन सक्ने अवस्थामा छन् न त्यहाँ बस्न सक्ने अवस्थामा छन्। घर भाडा तिर्न नसकेर घरबेटीले निकालिने अवस्था आएको हैदराबादबाट उनीहरूले गुनासो गरेका छन्। नेपाल सरकारले हामीलाई थोडा सहयोग दिनु पर्यो। हामीलाई घरदेखि आउने कुनै विकल्पहरू बताउनु पर्यो हैन। हामीलाई कुनै सिकाउनु पर्यो। हामीहरूसँग कुनै पैसा पनि छैन। अलिअलि भएको पैसाहरू पनि हामीले 1 महिनादेखि नै खानापिना खाएर यताउता गरेर सकाइसक्यौँ हैन। हामीहरूसँग सानो सानो बच्चाहरू छन्, फ्यामिलीहरू छन्, लेडिजहरू छन्। अनि हामीहरूले यहाँ बसेर धेरै दिनदेखि दुःख पाइरहेका छौँ। अनि हामीलाई त्यही पनि 1-2 दिनमै हामीलाई रुमदेखि निकाल्ने भन्ने कुरा गरिरहेका छन् हैन। हामीलाई रुम खाली गरिदियो भनेर भनेको छ। अनि यो सानो रुममा हामी 30-40 जना जति नै यहाँ म्यानेज गरेर बसिरहेका छौँ। यहाँ जो पनि हुनुहुन्छ रुम ओनरहरू, उहाँहरूले भन्नुभएको छ 2-3 दिनभित्र तिमीहरूले यहाँ रुम खाली गर्नुपर्नेछ भनेर भन्नुभएको छ। त्यही हुनाले हामीहरूले यो भिडियो मार्फत नेपाल सरकारलाई यो मेसेज दिन चाहिरहेका छौँ। सम्पूर्ण साथी हामीहरू नेपाल जान तयार छौँ। बरु जति पनि हुन्छ हामीलाई 1 महिना 2 महिना जति पनि हुन्छ हामी क्वारेन्टाइनमा बस्नको लागि भरपुर तयार छौँ। तीर्थयात्री उपचार गर्न भारत पुगेका बिरामी तथा घर फर्कने भनेर 40 दिन अगाडि हिँडेकाहरू समेत बाटोमै अल्पत्र छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले भने भारतबाट अहिले नेपाल भित्राउन नसक्ने भन्दै सीमामा झन कडाई गर्न निर्देशन दिएका छन्। आइतबार मन्त्री परिषदको बैठकमा भारतको बोर्डरमा रहेकालाई भित्राउँदा दिल्लीमा रहेका समेत आउने भएकाले दिल्लीको अवस्थाको कारण लोकप्रिय कुरा भन्दा स्वास्थ्य ठूलो भएको भन्दै सीमामा कडाई गर्न निर्देशन दिएका हुन्। दर्शक महानुभावहरू, भारतमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले विभिन्न स्थानबाट विभिन्न सहरबाट आफ्ना समस्याहरू राखेको भिडियो रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गर्यौं र यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौं भारतका लागि नेपाली राजदूत महामहिम निलम्बर आचार्यज्यूलाई हामीले टेलिफोन सम्पर्क गरेका छौं। म उहाँलाई स्वागत गर्न चाहन्छु। महामहिम राजदूतज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। हजुर, अब हामीले विभिन्न रिपोर्टहरू प्रस्तुत गर्यौं। विभिन्न ठाउँका नेपालीहरू के भनिरहनु भएको छ भने हामीलाई विकल्प चाहियो। अब कतिपय टुरिज्म सेक्टरमा काम गरेकाहरूका लागि त लामो समय लकडाउन त्यहाँ भारतको खुले तापनि अब रोजगारीको ग्यारेन्टी पनि छैन। त्यो क्षेत्रमा धेरै मानिसहरू काम गरिरहेका छन्। एकातिर सरकारले कडाई गरेको छ, सीमा क्षेत्रमा भारतबाट आउन दिनु हुँदैन भनिरहेको छ। सुरक्षाका लागि त्यसको महत्त्व पनि आफ्नै ठाउँमा छ होला। अर्कातिर आफ्ना नागरिकहरू विभिन्न सहरमा अड्किरहेका छन्। अब दूतावासको योजना के छ, के सोच बनाइरहेको छ, कसरी समाधान गर्न सकिएला, कसरी एड्रेस गर्न सकिएला, दूतावासको योजना बताइदिनु होला ताकि अहिले भारतमा बसेर सुनिरहनुभएका सबैका लागि सजिलो होस्। कृपया यहाँबाट हामी धेरै ठुलो मतलब कुरा भनौँ अथवा धेरै महत्त्वपूर्ण जानकारीको प्रतीक्षा गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ। रविजी, पहिलो कुरा त हाम्रो बोर्डर बन्द छ, लकडाउन छ,
सीमा बन्द भएको अवस्था छ र अहिलेको अवस्थामा यात्रा गर्दा फेरि आफै पनि संक्रमित हुने र संक्रमण चाहिने फैलिने डर रहन्छ। नेपालले पनि त्यो दृष्टिले सायद चाहिँ लकडाउन गरेको हो सम्पूर्ण अवस्थालाई आकलन गरेर, त्यसकारण नेपाल फर्कन सक्ने अवस्था छैन र नेपाल फर्कन सक्ने अवस्था नभएकोमा अहिलेको विद्यमान अवस्थाभित्र के अप्ठ्याराहरू पर्छन् त्यो अप्ठ्याराहरूलाई सहजता गर्नुपर्छ। ती अप्ठ्याराहरू पर्न सक्ने के भन्दाखेरि खानपिनको चाहिँ अप्ठ्यारो पर्न सक्छ, केही मानिस चाहिँ आफ्नो ठाउँ छोडेर हिँडिसकेका हुन सक्छन्, बिचै बाटोमा हुन सक्छन्, बासको अप्ठ्यारो पर्न सक्छ। यस्तो अप्ठ्यारो पर्यो भनेपछि हाम्रो हेल्पलाइन छ, हामीले यहाँ सरकारसँग चाहिँ सम्बन्ध राखेका छौँ, त्यस्तै चाहिँ राज्यका सरकारसँग सम्बन्ध राखेका छौँ, स्थानीय प्रशासनसँग सम्बन्ध राखेका छौँ। उहाँले आश्वासन दिनुभएको छ, भन्नु पनि भएको छ र हामीले भन्दा पनि गर्नु पनि भएको छ। अनि रासन, खाने र आवश्यक पर्दाखेरि सडकमै रहने अवस्था पर्दाखेरि सेल्टर इत्यादिको व्यवस्था उहाँले गर्नुहुन्छ। त्यसको निम्ति हामीलाई खाना चाहियो, हामीलाई रासन चाहियो भनेर सम्बन्धित चाहिने ग्रुप होला, सम्बन्धित मानिसहरूले हाम्रो हेल्पलाइनमा फोन गर्नुभयो, टिपाइदिनुभयो भने हाम्रो एम्बेसीले जहाँ सिफारिस गर्नुपर्ने हो सिफारिस गरेर त्यहाँ चाहिने रासन, खाने कुराहरू पुर्याउँछ। पुर्याइसकेपछि हामीले त्यसको फलो पनि गर्छौँ कि चाहिने त्यो पुग्यो पुगेन भनेर, पुग्यो भनेपछि हामी पुगेछ भन्छौँ, धन्यवाद भन्छौँ। यो खाने र बस्नेको निम्ति यहाँको सरकारसँग गरेको यो व्यवस्था हो। हामीले यहाँको सरकारसँग सम्बन्ध राख्दाखेरि अनि मसँगै पनि चाहिने हाम्रा कतिपय यहाँका राज्यका मुख्यमन्त्री समेत र अन्य पदाधिकारीहरूले समेत के आश्वासन दिनुभएको छ र त्यो सहयोग पनि गर्नुभएको छ कि नेपालीहरूलाई अप्ठ्यारो परेका ठाउँमा हामी चाहिँ सहयोग पुर्याउँछौँ भन्नुभएको छ। त्यसैले नेपालीहरू जहाँ जहाँ अप्ठ्यारोमा त्यो खाने र बस्ने सन्दर्भमा है, हिँड्ने सम्बन्धमा है। अनि मतलब अब आउन अहिले यो अवस्थामा नेपाल आउँछु भन्ने कुरा चाहिँ नि भन्नु भएन, त्यो सोच्नु भएन। तर अप्ठ्यारो खान बस्नका लागि अप्ठ्यारो अथवा उपचारका लागि पनि अप्ठ्यारो अवस्था छ भने त्यसका लागि दूतावासले हेर्छ हैन? अब दूतावासले हेर्छ, त्यसको लागि जहाँ जहाँ चाहिँ दूतावासले ढोका खटखटाउन पर्ने हो तिनलाई गरेर भारत सरकारकै अथवा भारतको प्रशासनकै सहयोगमा त्यो समस्या समाधान गर्छ। लाग्ला 2-4 घन्टा लाग्ला, कहिले चाहिँ एकै दिन लाग्न सक्छ, तर त्यो समस्या समाधान गर्छ। अहिलेसम्म त्यो गरेको पनि छ, ठाउँ ठाउँबाट गरेको छ, आजै पनि गरेका छ, हिजो पनि गरेका छ। हामीले चाहिँ त्यो गरेको फोटो खिचेर उसमा नराखेर उनीहरूले गरेका छैन भन्ने भ्रम पर्दा त्यो नपरे हुन्छ, गर्छ। तर हामीलाई त्यो सूचना आउनु पर्यो। त्यो सूचना पनि के भन्दा हामीले रेकर्ड राख्ने चलन गरेका छ। अनि किनभने फेरि फोन गरेर अनुरोध गर्नुपर्छ यहाँको प्रशासनलाई। त्यसैले त्यो सूचना हामीलाई हाम्रो हेल्पलाइनमा चाहिँ गरे हुन्छ। हेल्पलाइन बिजी हुन सक्दछ किनभने धेरै सूचना आउँछन्, एउटै मान्छे हेल्पलाइन हो त्यसले अप्ठ्यारो पर्यो भन्ने पनि गुनासो आइरहेको छ। हाम्रो 9 बजेदेखि 5 बजेसम्म त एमबिसीका चाहिने फोनहरू, अरू फोनहरू पनि चाहिने ल्यान्डलाइन पनि खुला रहन्छन्, तर त्यहाँ चाहिँ यो मेसेज पठाउन सकिएन, वाट्सएप गर्न सकिएन। हेल्पलाइनमा त मोबाइल छ, जो छुबै खोल्छ त्यहाँ त्यो गर्न सकिन्छ। एउटा चाहिँ यो छ भने अर्को मैले के पनि आग्रह गर्छु भनेपछि अप्ठ्यारो छ, विपद छ, हामीले बुझेका छौँ, खतरा लिनु भएन। अहिले चाहिँ विभिन्न भ्रामक समाचारहरू फैलिन्छन्, हामी पुर्याइदिन्छौँ, यस्तो गर्छौँ, त्यहाँसम्म पुर्याइदिन्छौँ, त्यहाँबाट जो जान सकिहाल्छौँ, यो भ्रममा चाहिँ नपर्न मैले अनुरोध गर्छु। किनभने आफै सङ्क्रमित हुने डर, हुलमुलमा र सङ्क्रमण चाहिँ फैलाउने डर, यस्तो चाहिँ फेरि गएर अप्ठ्यारोमा पर्ने डर, त्यो भ्रामक चाहिँ उसमा नराख्नु होला। र एमबिसीको सूचना अथवा चाहिँ यहाँका आधिकारिक निकायको सूचनामा मात्रै र सल्लाहमा मात्रै र उनको चाहिँ मार्गदर्शन जे निस्कन्छन् त्यसलाई पालन गरेर हिँड्नु होला। अहिले केही चाहिँ बस अथवा केही ट्रेन चलेका छन् अनि आफ्ना चाहिँ नागरिकहरूलाई लग्न थाले, विभिन्न राज्यले भन्ने उसमा चाहिँ ती लग्ला, तर त्यो नेपालीहरूको लागि होइन, नेपालीहरूको बन्द छ सीमा, त्यस कारण आफ्नै ठाउँमा रहनु होला भन्ने मेरो विशेष आग्रह। आफ्नो ठाउँमा रहँदा पनि पर्ने अप्ठ्याराबारे हामीलाई यस्तो अप्ठ्यारो पर्यो भनेर एमबिसीमा सम्पर्क गर्नु होला।
अब एम्बेसीले भन्दाखेरि आफ्नो सक्रियता बढाएको सुनिन्छ। मानिसहरूको गुनासो हेर्दाखेरि कोही फोनै उठ्दैन, कोही हामीलाई पख्नुस् मात्र भन्छ, केही पनि आश्वासन दिन सकेन भनिरहेका छन्। विभिन्न माध्यममा तपाईँले पनि गुनासो सुन्नुभएकै छ होला। केही समयपछि हाम्रो यो कार्यक्रममा पनि आएको रिपोर्ट हामी तपाईँलाई उपलब्ध गराउँला, युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहोला। अब के एम्बेसीको स्रोत साधन बढेको हो? एम्बेसीका लागि जस्तो परराष्ट्र मन्त्रालयले भारतमा भएका नेपालीहरूको लागि एम्बेसीको म्यान पावर पनि हामीले अब मान्छे थप्यौँ, यसका लागि आवश्यक बजेट होला के होला त्यो अरू विभिन्न लजिस्टिकका लागि पनि हामीले थप्यौँ, विशेष व्यवस्था गऱ्यौँ। त्यस्तो केही विशेष व्यवस्था भएको छ कि विदिन योर क्यापासिटी जुन पहिला थियो अहिले नै त्यही संयन्त्रबाट तपाईँहरू काम गरिरहनु भएको छ? एमबीसीको त्यही संयन्त्र हो। अनि हामीले चाहिने टेलिफोनको नम्बर ल्यान्डलाइन मात्रै बढाएका हौँ। पहिले यो मोबाइल त पहिले पनि छँदै थियो, एउटा त्यो हो। अलिकति हामीले काम बारबार गऱ्यौँ आफ्ना एमबीसीका मानिसहरूका बिचमा। किन भन्दाखेरि धेरै अनुरोध आउन लागे, उसले टिप्छ, त्यो हेल्पलाइनवालाले टिप्छ, अनि कहाँ कहाँ सहयोग पुर्याउनु पर्यो भनेर चाहिने अनुरोध गर्नु चाहिने भन्नुहोस्। उत्तरतिरको चाहिने उसमा प्रदेशहरूको छ भने एउटाले, दक्षिणतिरको छ भने अर्कोले गरेर तिनीहरूलाई ती स्थानीय प्रशासनहरूलाई स्थानीय अधिकारीलाई सम्पर्क गरेर त्यहाँ पुर्याइदिउँ भनेर यसरी काम बाँडेर गर्छ। हामीले आफ्नै यहीँको हो, नयाँ चाहिने कुनै शक्ति बढाए होइन। अझ कम छ, किन भन्दाखेरि लकडाउनको अवस्था हुँदा पनि सबै एकैचोटि त जम्मा हुँदैन एमबीसीमा। एउटा यो रहेको छ, एमबीसीले आफ्नो नयाँ हामीले भारत सरकारसँग चाहिने सहयोगमा गरिरहेका छौँ। भारत सरकारले सहयोग गर्नु भनेको छ र एमबीसीको अनुभवमा, मेरो आफ्नो व्यक्तिगत अनुभवमा पनि त्यो हामीले पाएका छौँ। हिजैको कुरा केही मानवीय घटनाहरू भएको छन्, अचानकै भएका छन्। अनि जस्तो हिजैको घटना एउटा चाहिँ उसमा अनि जोगबनीबाट चाहिँ जानै पर्ने मान्छे, बिरामी मान्छे, अनि किडनी ट्रान्सप्लान्ट भएको मान्छे रोकिनु भयो। अनि हामीले चाहिँ अनुरोध गरेर इत्यादि गरेर मानवीय अप्ठ्यारो परेकोलाई पनि हामीले हेरेका छौँ। अर्को भनिन्थ्यो पन्जाबको एउटा भान्सा भन्ने घरमा हामीले जानकारी पायौँ सामाजिक सञ्जालबाटै, त्यहाँ टेलिफोन ल्याइदिनु भएको थियो। यस्तो यो टेलिफोनमा मान्छे अप्ठ्यारोमा परेका छन् भनेर त्यो टेलिफोनको आधारमा हामीले सम्पर्क गरेर हिजो चाहिँ त्यहाँ रासन पुर्यायौँ। हामीले पुर्याए होइन कि रासन पुर्याउने समन्वय तपाईँहरूले गरिरहनु भएको छ। अब मैले अर्को सीमामा रहेका मानिसहरूको बारेमा पनि केही कुरा, केही मानिसहरू धारचुलाबाट आएका पनि छन्, केही मानिसहरू 30 दिन 35 दिनभन्दा बढी छ भनेको भनौँ न एउटा यो क्वारेन्टिनमा बस्नुपर्ने समय दिए भन्दा पनि बढी समय बसिरहेका छन्। ती मानिसहरू पनि जान पाए हुन्थ्यो भनिरहेका छन्। ती मानिसहरू त लामो समय बसिरहेका छन्। त्यस्ता मानिसहरूका लागि तपाईँहरूको योजना कस्तो छ? कति मान्छे छन्? त्यस्तो रेकर्ड कति छ? कतिलाई पठाउँदै हुनुहुन्छ? अथवा सँगसँगै मिक्स गरियो भन्ने पनि सुनिएको छ। 5 दिन अगाडि आएको मान्छेलाई पनि पहिला आएको मान्छेलाई पनि सँगै मिक्स गरेर राखिँदाखेरि त 5 दिन बढी बसेको मान्छेको त केही अर्थ भएन। यी व्यवस्थापनका यावत कमी कमजोरीहरू छन्। कतिपय गर्भवती महिलाहरू हुनुहुन्छ, धेरै झन् 50, 60, 70 जना मान्छेका लागि एउटा टोयलेट लगायतका विविध गुनासोहरू आएका छन्। ती स्थलहरूको तपाईँहरूले प्रपर अनुगमन अथवा त्यहाँको अवस्थाबारे जानकारी लिनुभएको छ? हामी जानकारी दिन्छौँ। हामीले रेगुलर चाहिँ त्यसको निम्ति मान्छे छुट्याएका छौँ। त्यसको निम्ति 2 जना मान्छेले हाम्रा बोर्डर इलाकामा कहाँ कहाँ के अवस्था छ अनि त्यो अवस्था हेरेर रिपोर्ट गर्ने भनेर हामीले त्यो छुट्याएका छौँ। ती चाहिँ सुरक्षासँग रिलेटेड हाम्रा मान्छे हुनुहुन्छ, एसएसपी साहबहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यहाँ आफ्ना चाहिँ समकक्षीसँग चाहिने भारततर्फका अथवा नेपालतर्फका गरेर त्यहाँको अवस्थाको जानकारी लिनुहुन्छ। केही चाहिँ अत्यन्त विकट अनि केही चाहिँ नियम हुँदाहुँदै केही अपवाद गर्नुपर्ने छ, किनभने मानवीय अप्ठ्याराहरू परेका हुन्छन् बोर्डरमा। त्यस्तो भयो भने हस्तक्षेप गर्नु पर्यो भनेपछि चाहिँ मथल्लो निकायसँग पनि हामीले गुहार छौँ। मैले नै भन्नुहोस् दार्चुलाको घटना, पिछडागढको घटना इत्यादि चाहिँ यस्तो यस्तो हो भन्दाखेरि उत्तराखण्डको चाहिँ मुख्यमन्त्रीसँग फोन गरेर कुरा गरेका थिएँ। उहाँले आफैले भन्नुभयो 150 जना नेपालीलाई त मैले नै हेरेको छु भनेर व्यक्तिगत रूपमा अरू चाहिँ हेरेका छु। हामी हेर्छौँ तर चाहिँ महाकालीमा यस्तो घटना भएछ, त्यहाँ यस्तो भएछ भनाइ मतलब के भन्नु भन्दाखेरि यो चाहिँ हामीलाई जानकारी भएको अथवा चाहिँ प्रत्यक्ष अथवा परोक्ष रूपमा कहिलेकाहीँ चाहिँ के भन्दाखेरि अरूको माध्यमबाट पनि चाहिँ एउटा मानवीय चाहिँ अप्ठ्यारोमा परेका छन् भन्ने जानकारी हुन्छ। त्यसमा हामीले हस्तक्षेप गरेर गर्न सक्ने चाहिँ समन्वय गरेका छौँ। एमबीसीले मान्छे चाहिँ आफै पुग्ने भन्ने कुरालाई त्यो जताततै भारतमा सम्भव हुँदैन। त्यो
त्यो बुझ्या पनि बुझ्नुभयो होला नेपालीहरूले। भनेको अब यसको कन्क्लुजनमा हामी जाउँ। जो जहाँ हुनुहुन्छ अहिलेको बेलामा सीमामा रहेका क्वारेन्टाइन टाइम पुरा गरेकाहरूलाई प्राथमिकता आधारमा नेपाल पठाइन्छ। जो पहिलेदेखि बसेका छन् 1 महिना 1.5 महिनादेखि भनौँ न 1 महिनादेखि अथवा त्योभन्दा बढी समयदेखि बसेका छन् उनीहरू चाहिँ जान पाउने भए स्वास्थ्य जाँच गरेर प्रक्रिया पुरा गरेर बाँकी विभिन्न सहरमा जो जहाँ अड्केको छ उहाँहरू त्यहीँ बस्नु होला। तर कुनै पनि समस्या आयो भने एम्बेसीले पहल गर्छ, त्यहाँको स्थानीय सरकारसँग अथवा प्रदेश सरकारसँग कोअर्डिनेट गरेर उहाँहरूको बस्ने खाने व्यवस्थाका लागि पहल गर्छ। अहिले देश जान्छु चाहिँ नभनिदिनु होला, बसिरहनु होला, लकडाउन समयसम्म बाहिर नजानु होला। यही हो हाम्रो अहिले हाम्रो यो कुराकानीको यसको जिस्ट भनौँ न। यही हो चाहिँ आफ्नै ठाउँमा बसिराख्नु होला, आधिकारिक बाहेक अरूको चाहिँ सूचनाको भ्रममा परेर नहेर्नु होला र आफ्नै ठाउँमा बस्दा फेरि खानी बस्नेको समस्या हुन्छ भने एमबिसीमा चाहिँ मलाई खानी बस्नेको व्यवस्था भयो, मेरो फोन नम्बर यो, म यो ठाउँको यो भन्नु होला। हामी त्यसको समन्वय गर्छौँ, भारत सरकारकै सहयोग लिएर त्यो व्यवस्था हामी मिलाउँछौँ। हजुर कुनै हटलाइन नम्बर तपाईँलाई यदि याद छ भने म एकपल्ट कार्यक्रममा पठाइदिइहालौँ, यदि याद छ भने, होइन भने म पछि पनि दिन्छु, यसै पनि भनिदिन्छु। हजुर हजुर अब नेपालबाट लेख्दाखेरि त +91 लेख्नु पर्ला हो, अनि यही गर्दा फेरि 8929601925। हजुर यो हटलाइन भयो। फेरि भन्छु हजुर 8929601925। हजुर हस् मामन राजजी, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। तपाईँबाट अतिरिक्त एउटा सक्रियताको अपेक्षा स्वाभाविक रूपमा मानिसहरूले गरेका छन् र आफ्नो कार्यकालमा यो ठुलो विपत्ति आएको छ र तपाईँका लागि तपाईँको होल टिमका लागि यो एउटा नेपालीहरूलाई सेवा गर्ने अवसर पनि हो भनेर बुझिदिनु भएको छ भन्ने कुरामा म विश्वस्त हुन चाहन्छु। धन्यवाद। तपाईँले चाहिँ यो हाम्रो चाहिँ जानकारी दिने अनि यो फुटाइदिनुको मौका एमबेसीको चाहिने अनुरोध भित्र चाहिने अहिलेको अवस्था भित्र चाहिने खानी बस्ती अन्य चाहिने सम्पूर्ण गर्छ। यहाँको जुन तहलाई चाहिँ गुहार्नु पर्ने पर्यो भने पछि खटखटाउनु पर्ने पर्यो भने गर्छ। यसमा चाहिँ निश्चित चाहिँ हुन्छ, तर चाहिँ बसिदिनु होला, नहिँडिदिनु होला। हस् धेरै धेरै धन्यवाद मामन राजजी, हस् यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, नयाँ दिल्लीबाट अहिले हामीसँग जोडिनु भएको थियो राजदूत महामहिम राजदूत निलम्बर आचार्य हामीसँग जोडिनु भएको थियो, भारतका लागि नेपाली राजदूत। र यतिखेर विदेशमा रहेका विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरू आइरहेका छन् जसलाई रिपोर्ट मार्फत प्रस्तुत गरिरहेका छौँ, जसलाई सम्बोधन गर्नको निमित्त हामीसँग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव हामीसँग जोडिनु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। मन्त्रीज्यू, विदेशमा रहेका नेपालीहरूले एम्बेसीमा कल गऱ्यौँ भन्छन्, विभिन्न समस्या पर्यौँ, लौ न के गर्ने भनेर भनिरहेका छन्। कतिपय ठाउँका मानिसहरूले आफ्नो देश आउन पाए हुन्थ्यो, बरु जे गर्नुपर्छ हामी गर्थ्यौँ भनिरहेका छन्। रोजगारी गुम्यो, लौ न के गर्ने यावत समस्याहरू भनिरहेका छन्। दीर्घकालीन रूपमा यो समस्या समाधान गर्नको निमित्त तपाईँको मन्त्रालयले तपाईँले के योजना बनाउनु भएको छ? उहाँहरू संसारभरि रहेका श्रमिक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको भनाइ के छ, के तयारी छ? अब सबभन्दा पहिले यहाँलाई जागिर भन्दा जिन्दगी र जीवनको कुरा छ। हजुर। र पहिला हामी सबै नेपालीहरूको जीवन रक्षाको वातावरण कसरी बन्ने त्यसमा हामीहरू एकदम चिन्तित छौँ। किनभने यो हाम्रो नेपालभित्र मात्रै होइन, नेपाल बाहिर अल ओभर द वर्ल्ड नै चारैतिर यो समस्या बढेकोले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ छन् त्यहाँ नै समस्या भएकोले तिनीहरूसँगको संवादमा वा तिनीहरूसँगको उनीहरूको अवस्था देखेर बुझेर चिन्ता हुनु उनीहरूलाई पनि जरुरी छ, हामीलाई पनि चिन्ता बढेको छ। र हामी सँगसँगै यो प्रेसकर्मीलाई पनि स्वाभाविक रूपमा चिन्ता बढेको छ। यस्तो परिस्थितिमा हामी सबै मिलेर त्यहाँको वस्तुस्थिति हामीलाई पनि थाहा दिने र हाम्रो वस्तुस्थिति उहाँलाई पनि थाहा दिने बीचको कडीको काम यहाँहरूले गरिराख्नु भएको छ, त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद छ। हजुर। र अहिले जुन परिस्थिति 81 आइपरेको छ हामी कहाँ, हामी आए दिनदेखि त्यसको व्यवस्थापनमा सम्पूर्ण राष्ट्र नै लागेको छ। र हाम्रो देशको अवस्था अनुसार म प्रत्येक नेपालीलाई के विश्वास दिलाउन चाहन्छु भने हामी तपाईहरूको लागि अहोरात खटिराखेका छौँ, अहोरात हामी काम गरिरहेका छौँ।
तै पनि हाम्रो साधन स्रोतले गर्दाखेरि जे जति भ्याउँछ त्यो हामी गरिरहेका छौँ। अहिले जो विदेशमा छन्, जो विदेशमा प्रताडित छ वा दुखी छन्, तिनीहरूलाई हामीहरूले र हाम्रो परराष्ट्र मन्त्रालयले स्पष्ट रूपमा निर्देशन दिएको छ कूटनैतिक नियोगका प्रतिनिधि र एम्बेसडरहरूलाई कि कुनै पनि नेपालीलाई कुनै पनि हालतमा कुनै पनि किसिमको दुःख हुन नदिनको लागि त्यहाँको सरकार र त्यहाँ रोजगारदाताहरूको बिचमा समन्वय गर्ने र त्यो समन्वय हुन सकेन र पनि उनीहरूले दुःख पायो भने आफ्नै पहलमा र सेल्टर समेत बनाएर उनीहरूलाई खाने बस्ने व्यवस्था गर्ने भन्ने किसिमको स्पष्ट निर्देशन दिएको छ। हजुर, त्यो जानकारी यहाँहरू मार्फत म गराउन चाहन्छु। अब तपाईँहरू अहोरात्र खटिनु भएको छ भन्ने कुरालाई त मैले माने, तर के कस्ता योजनाहरू छन्? जस्तो विदेशमा कोही अलपत्र पर्यो भने एम्बेसीको संयन्त्र तपाईँहरूले बढाउनु भएको छ कि, एम्बेसीका हटलाइनहरू बढाउनु भएको छ कि, एम्बेसीमा स्टाफ मेम्बरहरू बढाउनु भएको छ कि, त्यहाँ कोही अस्पतालमा बस्न पाएन, कसैले जागिर गुमायो, जागिर गुमाएका कारणले कोठा भाडा तिर्न नसकेर निकालियो केही गरी भने बस्नका लागि हामीले यो व्यवस्था गरेका छौँ भनेको छ कि गरेको चाहिँ छ चाहिँ कि ठ्याक्कै थाहा पाउने गरी बताउनुहोस् न। मैले पहिले नै भनिसकेँ राईजी कि अहिलेको परिस्थितिमा जहाँ जो छ त्यो परिस्थितिमा पहिले त आइसोलेसनमा त्यो रोजगारदाताले राखेछ भने ठिक छ, राखेका छैन भने त्यहाँको हाम्रा कूटनीतिक नियोगका प्रतिनिधिहरू जो छ तिनीहरू सबैलाई कडा निर्देशन दिएको छ कि तिमीहरू कुनै पनि हालतमा हटलाइन वा कुनै लाइनहरू मोबाइलको बन्द नगर्ने र सबै नेपालीहरूसँग सम्पर्क गर्ने, उनीहरूको फोन रिसिभ गर्ने, उनीहरूको समस्या बुझ्ने र उनको समस्या समाधान गर्ने। जबसम्म हामी यो लकडाउनमा छौँ, जबसम्म हाम्रा फ्लाइटहरू आते जाते खुल्दैन तबसम्म त उनीहरूलाई बोलाउने वा नेपाल आउने पनि परिस्थिति छैन। यो बिचमा जागिर त गयो तर जो त्यसपछिको जुन परिस्थितिहरू छ त्यसको सम्पूर्ण निराकरण गर्नको लागि कुनै पनि कसर बाँकी नराख्न नेपाल सरकारको सामान्य राष्ट्रपतिजी, सामान्य प्रधानमन्त्रीदेखि लिएर परराष्ट्र मन्त्री र म स्वयं पनि चारैतिरबाट हामी सम्पर्कमा हुन्छौँ, रेगुलर कन्ट्याक्टमा हुन्छौँ। अब बाहिर भएका नेपालीले मान्नुहोस् कुनै दूतावासको सेवाबाट दूतावासले आफ्नो क्षमताभन्दा बाहिर गयो, उसले फोन उठाउन सकेन अथवा त्यो समाधान दिन सकेन, स्वास्थ्य सम्बन्धी समस्या होस्, खानपिन बस्ने समस्या लगायत रोजगारीका समस्याहरूमा सम्बोधन गर्न सकेन भने सिधै आफ्नो मुलुकमा कल गर्नका लागि त्यस्तो केही व्यवस्था श्रम मन्त्रालयले गरेको छ? हाम्रो बहुत राम्रो क्वेसन उठाउनु हो। हाम्रो मन्त्रालयको कल सेन्टर 1141 नम्बरमा सोझै फोन गरे भयो र कुनै समस्या रहेछ भने त्यो त्यहाँ रेकर्ड गराउने र त्यसपछि तुरन्त हाम्रो मन्त्रालयबाट त्यसको पहल गरेर समस्या समाधान गर्छौँ। 1141 नम्बरमा सम्पर्क गर्नु पर्यो विदेशमा कोही कसैलाई समस्या परेको छ भने 11 नम्बर। र यसको प्रभावकारिता यो टिम जो 1141लाई ह्यान्डल गरिरहनु भएको छ उहाँहरूले कस्तो काम गरिरहनु भएको छ, आएका फोनहरूको रेस्पोन्स कस्तो भएको छ, त्यो तपाईँहरूले निगरानी गरिरहनु भएको छ नि? यो विश्वसनीय छ नि? दैनिक रूपमा म मन्त्रालय जाँदाखेरि सबभन्दा पहिले त्यही कुराको जानकारी लिन चाहन्छु र हाम्रो यो वैदेशिक रोजगार विभाग जुन छ त्यो वैदेशिक रोजगार विभागको डिजीहरू अरू कर्मचारीहरूलाई पनि हामीले लगाएका छौँ। जुन म्यान पावर मार्फत ती व्यक्तिहरू गएका छन् ती म्यान पावरलाई पनि यो प्रयोग गर्ने र उनीहरूले पनि आफ्नो आफ्नो रोजगारदाताहरूसँगको जुन सम्पर्क छ त्यसलाई अगाडि बढाएर उनीहरूले पनि व्यवस्थापन गर्नमा लागिरहेछन्। अब मन्त्रीजी मेरो अन्तिम प्रश्न यहाँलाई, कतिपय मुलुकहरूले आफ्ना नागरिकहरू लैजाऊ हामी समस्यामा पर्यौँ लैजाऊ नत्र लगेनौँ भने श्रम हाम्रो जुन एउटा एग्रिमेन्ट छ त्यो एग्रिमेन्टै हामी चाहिँ तोड्नेसम्मको कुराहरू गरिरहेको अवस्थामा आफ्ना नागरिक लैजाऊ भनेर स्ट्रिक्टली कुनै मुलुकले भन्यो भने हामी हाम्रो नागरिक ल्याउँछौँ भनेर भन्न सक्ने अवस्थामा हामी छौँ? त्यस्तो योजना हामीले बनाएका छौँ? त्यस्तो परिस्थिति आयो भने हामी हाम्रा नेपालीहरूलाई अलपत्र छोड्दैनौँ, हरेक तरहले हामी सहयोग गर्छौँ। हस्, धेरै धेरै धन्यवाद समय र जानकारीको लागि मन्त्रीज्यू, र हामी निरन्तर रूपमा यस विषयमा जोडिनेछौँ, यसलाई फलोअप पनि गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीका लागि। भर्खरै हामीसँग जोडिनु भएको थियो मन्त्री रामेश्वर राय। र अब बेला भएको छ एउटा ब्रेकपछि अन्य विषय लिएर यहाँहरू समक्ष प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै तपाईँलाई बढीभन्दा बढी जानकारी दिने क्रममा हामी छौँ। विदेशमा रहेका नेपालीहरूले निरन्तर हामीलाई सम्पर्क गरिरहनु भएको छ। विभिन्न किसिमका समस्याहरूका लागि भारतमा रहनुभएका विभिन्न सहरका नेपाली दाजुभाइ दिदीबहिनीहरू आफू अप्ठ्यारोमा परेको भनेर फोन गरिरहनुहुन्छ, सम्पर्क गरिरहनुहुन्छ विभिन्न माध्यममा। र हामीले यी दुवै विषयलाई आज प्राथमिकताका साथ प्रस्तुत गऱ्यौँ, जसमा तपाईँले जानकारी धेरै पाउनु होला। म फेरि पनि भारतमा रहनुभएका दर्शकहरूका लागि एउटा नम्बर, हटलाइन नम्बर बताउन गइरहेको छु। 8929601925 यो हटलाइन नम्बरमा सम्पर्क गरी भारतमा रहनुभएका जति पनि समस्यामा पर्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो समस्या यस नम्बरमा राख्न सक्नुहुनेछ भने त्यसै गरी नेपालमा सम्पर्क गर्न चाहनुहुने विदेशमा रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ दूतावाससँग समन्वय हुन सकेन र केही गरी सिधै नेपालको श्रम मन्त्रालयसँग सम्पर्क गर्नु छ भने 1141 नम्बरमा 1141 नम्बरमा तपाईँले सम्पर्क गरी आफ्नो समस्या राख्न सक्नुहुनेछ। हामीलाई यी दुवै नम्बरहरू प्रभावकारी छन्, हामी यसमा समस्याहरू सुन्छौँ, गुनासोहरू सुन्छौँ भनेर भारतमा रहनुभएका भारतका लागि नेपाली राजदूत निलाम्बर आचार्यज्यूले बताउनु भएको छ र श्रम मन्त्रीज्यूले पनि बताउनु भएको छ। त्यसकारणले आशा गर्दछौँ र हामी यसको फलोअप पनि पक्कै पनि गर्नेछौँ। यी नम्बरहरूमा यदि फोन उठेनन्, तपाईँका समस्याहरू सुनिएन, समाधान भएनन् भने त्यस्तो रेकर्डहरू राख्नुहोला। हामी तपाईँका लागि फलोअप पनि आगामी कार्यक्रमहरूमा गर्ने नै छौँ। हामीले कोसिस गरेका थियौँ नेपालगञ्ज उपमहानगरपालिकाका मेयरसँग कुराकानी गर्नको निमित्त, नेपालगञ्जको पछिल्लो अवस्थाबारे जानकारी दिनको निमित्त सम्पर्क हुन सकेको छैन। अब म आजको अर्को रिपोर्टतर्फ लिएर जान चाहन्छु। पछिल्लो समयमा सरकारले बाँडेको दाल चामल कुहिएको, गुणस्तरहीन भएको समाचार आइ नै रहेका छन्। बारामा त कुहिएको दाल बिक्री गर्ने मेयरलाई पक्राउ गरी मुद्दा नै चलाइएको छ। मुगुमा पनि राहतका नाममा बाँडिएको चामल कुहिएको, किरा परेको भेटिएको छ। मुगुको सोरु गाउँपालिका वार्ड नम्बर 11 ले बाँडेको राहतको चामल कुहिएको र किरा परेको भेटिएको हो। वडाले बाँडेको चामल गुणस्तरहीन र कुहिएको भएपछि केही स्थानीयहरूले बाँडिएको चामल वडा अध्यक्षकै घरमा फिर्ता समेत गरेका छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। पछिल्लो समय धेरै स्थानीय तहले राहतको नाममा गुणस्तरीय सामग्री वितरण गरेको थुप्रै तथ्य भेटिएका छन्। सोही क्रममा मुगुको सोरु गाउँपालिकामा पनि राहतको नाममा गुणस्तरीय सामग्री बाँडिएको छ। सोरु गाउँपालिका नम्बर 11 ले बाँडेको राहतको चामलले कुहिएको र किरा परेको भेटिएको हो। सोरु गाउँपालिका वडा नम्बर 11 ले वैशाख 12 गतेदेखि 16 गतेसम्म वडावासीलाई राहत वितरण गरेको थियो। तर राहतमा वितरण गरेको चामल गुणस्तरहीन भएको पाइएपछि केही वडावासीले वडाध्यक्ष अकबर साहेब घरमै फिर्ता गरिदिएका छन्। तर केहीले भने सोही चामल खाइरहेका छन्। और के त्यही चामल निको थियो हो न, त्यो किरा लागेको थियो, किरा टन्नै लागेको थियो, किरा फाल्यो, डुडु लागेको थियो, त्यही फाल्यो। अरू चामल उछियो, त्यो किरा गयो, किरा थियो, त्यो किरा टन्नै थियो हैन, किरा बतायो त्यो गयो। ए तपाईँ केलाउँदाखेरि किरा सबै गयो? सबै गयो पुरो कलाउँदाखेरि। अनि तपाईँ यो किरा लागेको चामल अनि तपाईँ कसरी खानुहुन्छ त? अब के गर्यौँ, एक छाक खायौँ भनौँ, खायौँ, पखाल पुखाल गऱ्यौँ, पखालिकन त्यो 2-3 पानी पखाली त्यही खायौँ। अब चामल निकै थियो, त्यो किरा मात्रै, किरा डुटु गयो, बतायो सकाल बतल त फाल्यौँ, पुरा फाल्यौँ। नि पनि राम्रो उता उसिट्याउने गुनु भयो, आउन गुण छियार त्यही चाहिँ मलाई बेकारको बात भयो त्यसैको। घरको चामल मिसिनु पनि बेकारको बात भयो भन्ने कुरा। त्यो अमिलो छ पकाउँदाखेरि सुदी टुक्रियो, चबाया जो भयो। अनि के अरे किरा लागेको थियो नि, घुन चिया घुन पनि थिए, पाँच थिए जम्मै, टन्नै घुन लाग्यो, टन्नै घुन जम्मै। अनि त्यो किरा तपाईँले केलाउनु भयो? पखालिकन गऱ्यौँ। ए अनि तपाईँ त्यो चामल कति छाक खानुभयो त? दुई छाक खायौँ आज। ए 2 छाक पकाइ खानुभयो? गुणस्तरीय चामलको बोरामा खाद्य संस्थानको स्टिकर टाँसिएको छ। साथै त्यो बोरामा भरिएको मिति 2075 माघ 1 गते र 2075 फागुन 1 गते लेखिएको छ। तर कहिलेसम्म प्रयोग गर्न सकिन्छ भन्ने कुरा भने खुलाइएको छैन। चामलको गुणस्तरबारे आफूलाई पहिले नै शङ्का लागेको वडाध्यक्ष अकबर साहिदले बताउँछन्। हामीले अब पहिला बोरा खोल्ने कुरा रहेन, अनि पहिला अब त्यो चामल वितरण गर्दा 1-2 कट्टा सुरुमै हामीले अनि गनाएको कुहिएको डल्ला परेको चामल फेला पार्यौँ। अनि फेला पार्दाखेरि त्यो चामल अलग गऱ्यौँ। अलग गरेपछि अब वितरण हुँदैछ। अनि त्यो वितरणै हुने क्रममा मलाई त शङ्का लागेको थियो, केही चामल बिग्रिएको छ कि, या सम्पूर्ण चामल बिग्रिएको कि, या केही चामल बिग्रिएको छ। अनि त्यो जानकारी त गराउनु पर्यो। सुरुमा हामीले 2 बोरा त फेला पारिहाल्यौँ।
वितरण गरिएको चामलले कुहिएको र किरा लागेको भन्ने गुनासो आएपछि जिल्ला समन्वय समितिबाट अनुगमन गर्दा 10 बोरा चामल कुहिएको र अन्य घरमा बुझ्दा किरा परेको देखिएको हो। कुहिएको चामलबारे थप छानबिन गर्न सहायक प्रमुख जिल्लाधिकारीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। यो विषयमा के हो त, कसको खाद्यान्न यहाँको गोदामको हो कि के हो भनेर हामीले आज स्थलगत रूपमा यहाँ भएका गोदामहरू पनि अनुगमन गरेर हेरेका छौँ र हेर्दाखेरिमा यो चाहिँ अलिकति ठेकेदारको पक्षबाट भएको कि भन्ने आशंका चाहिँ गरियो, तर थप त्यस्तो खालको प्रमाण त्यहाँ देखिएको छैन। तथापि पनि यो विषयमा के हो भनेर एउटा छानबिन गर्नको निम्ति हामीले सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा एउटा समिति आजै गठन गरिसकेका छौँ। वडा कार्यालयले असहाय, गरिब, शारीरिक रूपमा अपाङ्गता भएका ज्येष्ठ नागरिक लगायत गरी 300 भन्दा बढी घर परिवारलाई राहत वितरण गरेको थियो। तर राहतमा आएको चामल खोलेर हेर्दा कुहिएर किरा परेको भेटिएपछि केही स्थानीयले फिर्ता गरे पनि केहीले भने सोही चामल किरा फालेर खान बाध्य भएका छन्। दर्शकहरू, विपन्न जनतालाई दिने चामलहरू यसरी किरा परेको, ढुसी परेको दिनुभन्दा पहिला कृपया विशेष ध्यान दिइयोस्। हुनसक्छ कतिपय अवस्थामा कुनै चामलका बोराहरूमा पानी पर्नाले त्यस्तो अवस्था पनि हुन सक्दछ, तर त्यसको लागि राम्रोसँग हेरेर वितरण गर्नुभन्दा अगाडि वितरण गर्ने निकायले ध्यान दिनु अत्यन्त जरुरी हुन्छ। सामान्य एउटा विपन्न परिवारका लागि त्यो चामल प्राप्त गरिसकेपछि कति दिन छाक टार्छु भन्ने एउटा योजना हुन्छ, त्यो योजनामा अत्यन्त ठुलो ठेस पर्दछ। त्यसकारणले यस्ता विषयलाई संवेदनशीलताका साथ हेरियोस्। विशेष गरेर सरकारी निकायहरूले वितरण गरेका राहतहरूमा हामी यसमा गम्भीर ध्यानाकर्षण होस् भन्ने पनि चाहन्छौँ। विभिन्न निकायसँग कुराकानी गर्ने प्रयास हाम्रो सफल हुन सकेन। हामी गाउँपालिका अध्यक्षसँग कुराकानी गर्ने कोसिसमा थियौँ, तर उहाँको टेलिफोन सम्पर्क हुन सकेन। लगायत विभिन्न अन्य निकायहरूसँग कुराकानी गर्ने प्रयास पनि सफल हुन सकेको छैन। तर हाम्रो रिपोर्टहरू र हामीले खबरदारी गरेका विषयहरूमा पक्कै पनि आम सर्वसाधारणहरूले र स्थानीय जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले विभिन्न फलोअप गर्न सक्नुहुनेछ। हामीले यो कार्यक्रममा तपाईँलाई पनि सहयोगी सहयात्री मानेका छौँ। त्यसकारणले हामीले नभ्याएका, हामीले फलो गर्न नपाएका विषयहरूमा फलोअप तपाईहरूले पनि गरिदिनु हुनेछ र हामीलाई जानकारी गराउनु हुनेछ, सम्बन्धित निकायलाई सावधान बनाउनु हुनेछ भन्ने कुरामा पनि विश्वस्त हुन चाहन्छु। यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई गालीवाद का ताली शीर्षकमा हामीले राखेको प्रश्नको जवाफ दिन सक्नुहुनेछ। आफ्नो भोट, अमूल्य मत यहाँहरूले दिन सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।